दुनियाँमा राजनीतिक दलहरूका आफ्ना आफ्ना सिद्धान्तहरू छन् विचारहरू छन् दर्शनहरू छन् र त्यसको आधारमा नै राजनीतिक दलहरू गठन भएका हुन्छन् मान्य अर्थमन्त्रीजीले यो सिद्धान्तको प्रस्तुति गरेर मलाई के सोध्न मन लागिरहेको छ भने यो कुन सिद्धान्त हो कस्तो सिद्धान्त हो र कसको लागि सिद्धान्त हो यो सिद्धान्त समान्य प्रधानमन्त्रीजीको सिद्धान्त हो कि मान्य अर्थमन्त्रीजीको सिद्धान्त हो यदि मान्य अर्थमन्त्रीजी र मान्य प्रधानमन्त्रीजीको एउटै सिद्धान्त हो भने यहाँनिर गम्भीर प्रश्न उब्जिन्छ अलग राजनीतिक दलहरू किन खडा हुन्छन् त्यसको गम्भीर ढङ्गले प्रश्न उठाउनु पर्ने हुन्छ कुनै बेला हामीले सुन्थ्यौँ गाडा अगाडिबाट तान्ने अथवा पछाडिबाट पनि तान्ने पछाडि पनि तान्ने र अगाडिबाट पनि तान्ने आजको गठबन्धन दल र यो सरकार एउटा गाडा अगाडिबाट तान्दैछ र अर्को त्यो एउटा गाडा फेरि पछाडि तान्दैछ त्यसो हुँदा यो सिद्धान्त र यो प्राथमिकता त्यो गाडाको अवस्थामा छ जहाँको तय यसले कुनै गति लिँदैन यसले कुनै अग्रगति लिँदैन र यसमा कुनै ज्यान प्राण पनि छैन त्यस कारणले यसप्रति हाम्रो गम्भीर टिप्पणी छ कुनै बेला एकजना राजनीतिक अर्थशास्त्री फ्रान्सिस फुकुयामाले उन्नाइस सय बयानब्बेमा इतिहासको अन्त्य भनेर एउटा किताब लेखेका थिए र त्यसमा उनले सिद्धान्तको मृत्युको कुरा पनि गरेका थिए हामी मार्क्सवादीहरूले त्यसलाई आलोचना गर्दै आयौँ सिद्धान्तको मृत्यु भएको छैन इतिहासको मृत्यु भएको छैन इतिहासको पुनर्गठन हुन्छ पुननिर्माण हुन्छ सिद्धान्तको पनि पुननिर्माण हुन्छ पुनर्गठन हुँदै जान्छ आज यो विनियोजन विधेयकको प्राथमिकता र सिद्धान्तमाथि हेर्दाखेरि यसको एक नम्बरदेखि अन्तिमसम्म हेर्दाखेरि कतै हाम्रो अर्थमन्त्री फुकुयामाको सिद्धान्तबाट निर्देशित भएर इतिहासको अन्त्य र सिद्धान्तको मृत्युको त्यो दस्तावेजबाट निर्देशित भएर यो सिद्धान्त बनाउनु भयो कि जस्तो मलाई लाग्छ किनकि उहाँसँग कुनै सिद्धान्तै छैन यसमा कुनै प्राथमिकता नै छैन यसमा